त्यसर्थ त्यसलाई मिसप्लेस हुन नदिने खालको स्थिति र अर्को आवश्यक मात्रामा सिलिन्डर त्यो जहाँ जहाँबाट भए पनि अविलम्ब उपलब्ध गराउने, यस हिसाबमा हामी जानु पर्यो। अहिलेको सबभन्दा ठुलो कुरो त्यो। अब नाफाखोर प्रवृत्तिको सम्बन्धमा यो नाफाखोरी अनुचित नाफाखोरी यस्तो बेलामा हुँदैन। अभाव कृत्रिम अभाव खडा गरेर मूल्य बढाउने खालका प्रवृत्तिहरूलाई हामीले फस्टाउँदै हुँदैन यस्तो बेलामा। र निजी हस्पिटलहरूले यति बेला मानवीय भावना र सेवा भावनाबाट प्रेरित हुनुपर्ने ठाउँमा जस्तो बढी बढी लिने गरिराखेको छ, त्यो बढी बढी लिने खालका कुराहरू निजी हस्पिटलहरूले पनि गर्नु हुँदैन। र औषधि व्यवसायीहरू अथवा व्यापारीहरूले अति महँगो लिएर बेच्ने, रेमडेसिभिरको खासै ठुलो तात्विक अर्थ त्यस छैन होला, त्यसले अलिकति केही रिलिफ गर्ला या प्लाज्मा फेरोसिस त्यत्रो महत्त्व राख्दैन होला, तर पनि मान्छेहरूको चाहिँ त्यो विश्वास छ। अब त्यस्तो स्थितिमा त्यस्ता कुराहरूलाई अनावश्यक अनुचित ढङ्गले महँगो बनाउने र त्यसबाट अनुचित लाभ लिने खालका कुराहरू किनचित हुन सक्दैन। हामीले 10% कति लागतभन्दा 10% नाफा दिउँ त्योभन्दा बढी यस्तो अवस्थामा दिन पनि मिल्दैन लिन पनि मिल्दैन। लागत त घटाउनै पर्यो, लागत घटाएर 10% गरिदिउँ, किनभने यो वर्ष दिनको इन्ट्रेस्ट रेट जस्तो वर्ष दिन पर्खिनु पर्ने त होइन नि, यो आइसकेपछि त तुरुन्तै रिटर्न आउँछ नि त्यसको। त्यस कारण 10% भनेको यो आजको भोलिको 10% हो, वर्ष दिनको 10% होइन नि। त्यस कारण 10% भनेको कुनै कम कुरा होइन, त्यसमा मार्जिन राख्दाखेरि त्योभन्दा बढी लिनु पनि हुँदैन भन्ने मलाई लाग्छ। बिल नकाटिकन बेच्यो भने पनि कारवाही गर्नुपर्छ, सख्त कारवाही गरिहाल्नुपर्छ। बिल नकाटी बेचेको पाइएमा, बिलमा बढी लिएको पाइयो भने कारवाही गर्नुपर्छ। बिल काट्दैमा कहाँ त्यो बिल काट्यो त्यस कारण यो कालाबजारी होइन भने त्यो चाहिँ उचितै छ भन्ने कुरा हुँदैन नि त। 3,000 औषधिलाई 35,000 दिन्छ भने बिल काट्नुहोस् नि, जेसो गर्नुहोस् नि, त्यो कारवाही गर्नुपर्छ। त्यो त पैसा फिर्ता गराउनु पर्ने विषय हो र सजाय दिनुपर्ने विषय हो यस्तो परिस्थितिमा, यस्ता बेलाहरूमा त्यस प्रकारको नेग्लिजेन्सीहरू हामीले जाने र त्यस प्रकारको चाहिँ गलत प्रवृत्ति मनोवृत्तिहरूलाई हामीले छोड्नु हुँदैन। अब अर्को समस्या के भने भेन्टिलेटरको समस्या देखियो, भेन्टिलेटर तुरुन्तै बनाऊ। स्क्यान मेसिनहरूको समस्या देखियो, स्क्यान मेसिनहरू तत्काल बनाऊ। त्यो त धेरै ठुलो कुरै होइन, तुरुन्तै इम्पोर्ट गर्दाखेरि पनि धेरै दिन लाग्ने कुरा होइन। अब यसका लागि टेन्डरको प्रोसेस 35 दिनको सूचना आदि इत्यादि भन्यो भने त मान्छे यहाँ मरिसक्छ 35 दिनको सूचना। यो हल्ला गर्नेहरू र बदमासी गलत भूमिका एउटा नाजायज भूमिका खेल्नेहरू त छँदैछन् नि। एकजनाले भने यो नेवार संस्कृति समाप्त पार्ने षड्यन्त्र गरिराखेको छ यो सरकार। नेवार संस्कृति समाप्त पार्न कहीँ भाटा चौडा गर्छ, कहीँ जात्रा मेला आदि इत्यादि मन दिँदैन, यो संस्कृतिमाथिको हमला हो भनेर तिनै मान्छे हुन् कहिले सेतु मत्स्येन्द्रनाथमा भड्काउँछन् कहिले रातो मत्स्येन्द्रनाथमा भड्काउँछन्। जनताको जोगाउ ज्यान जोगाउने कुरा छ, उनीहरू राजनीति गरिराखेका छन्। अहिले कुनै वक्तव्य दिँदाखेरि त्यसमा मानवीय भावनाको कुनै स्मेल आउँदैन, त्यसमा राजनीति आउँछ। दुःखको स्थिति मानिसको जीवन जोगाउने कुरा छ यहाँ, त्यसमा जेमा पनि करप्सन देख्ने, जन्डिस लागेका आँखाहरूले त्यसलाई पनि पहिलो देखेछ, जेमा पनि करप्सन देख्ने, त्यस प्रकारका भ्रमहरू फिजाउने। मैले भनेको छु यदि कहीँ कसैले यस्तो मामलामा करप्सन गर्छ भने कुनै पनि हालतमा सही हुँदैन, त्यसको छानबिन गराएर सख्तभन्दा सख्त कारवाही गरिन्छ। यो सही हुने कुरा होइन, यसलाई स्वीकार्न सकिने अथवा
भाई आनन्द जेसुले होस् भन्न सकिने खालको विषय होइन। त्यस कारण कुनै पनि करप्सनलाई छोड्न सकिँदैन। त्यसमाथि यस्तो राष्ट्रिय सङ्कट, विश्वव्यापी सङ्कटका बेला, मानवीय सङ्कटका बेला, मानव जातिको अस्तित्वमाथि प्रश्न उठिराखेका बेला हामीले थाहा छैन यो कहिलेसम्म चाहिने, फर्स्ट सेकेन्ड थर्ड भइसक्यो भने फोर्थ फिफ्थ कति जाने हो, कतिवटा वेभ आउने हो, त्यो हामीलाई अझै थाहा छैन। अब हामी सधैँ सोसल डिस्टेन्समै बसिरहनु पर्ने हो यो मानव जाति, अथवा बाली खाए पनि नखाए पनि गुरुका मुखा मुखारी लाए जस्तो मानव जातिले अब यो थुप्रो छोपेरै हिँड्नुपर्ने हो जिन्दगी भने के हो यसको चाहिँ अझै टुङ्गो त छैन। त्यस कारण यसलाई हामीले यो तत्काल मात्रै भन्न सक्दैनौँ, तर विश्वास के हामीले छौँ भने यो एकपल्ट नियन्त्रण भइसकेपछि फेरि त त्यो ग्लोबल्ली नियन्त्रण भइसकेपछि त फेरि फर्किने कुरा आएन। अहिले पनि केही देशहरूले नियन्त्रण गरेका छन्। हाम्रोमा गत वर्ष धेरै फैलिन सकेन, त्यतिखेर कति जानेर कति नजानेर हामीले सुरुदेखि नै लकडाउन छ, जसले गर्दाखेरि धेरै फैलिन सकेन। लकडाउनले सोसल डिस्टेन्स मेन्टेन गर्न, अहिले पनि म के भन्छु भने त्यस्तोमा राजनीति गर्न छोड्नु। प्रदेश नम्बर 7 को सरकार यहाँबाट के स्थिति छ, के गर्नु पर्यो प्रदेशका लागि भनेर मान्छे पठाउँदा हामीले चाहिए पनि छैन, भेट्दा पनि भेट्दैन भनेर फिर्ता पठाउँछ। केन्द्रबाट मन्त्रीलाई अनुगमन गर्न पठाउँदा, सरसल्लाह गर्न पठाउँदा, मान्छे फिर्ता पठाउँदा हामी भेट्दैनौँ, जब हामीलाई चाहिँदैन के त, योभन्दा के हुन्छ? यस खालका प्रदेशका नाममा, केका नाममा इलाकीय रजौटा भएर चलाउने खालका प्रवृत्तिहरू, यस्तो मानवीय सङ्कटका बेला रजौटे प्रवृत्ति उचित हुन सक्छ? केन्द्रबाट जब चिन्ता चासो लिएको छ, सरकार राखेको छ र यसमा यो क्षेत्र यो व्यक्ति यस्तो भन्ने कुरा हुन्छ र, तर रुचि नै नराख्ने खालका, जनतालाई निराश बनाउने भड्काउने खालका, हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ भने एक थरी मान्छेहरूको सरकार र अरू यससँग लडिरहेका मान्छेहरूलाई कसरी बदनाम गर्न सकिन्छ, तिन प्रतिको मोह भङ्ग कसरी गर्न सकिन्छ, तिनसँग वितृष्णा कसरी जनतालाई पैदा गर्न सकिन्छ, चाहे निजी क्षेत्र होस्, निजी क्षेत्रको हुर्मत लिने काम हुन्छ। म निजी क्षेत्रलाई धन्यवाद भन्न चाहन्छु, भने कसैले केही गरेको पनि होला बेटी, त्यस्तो पाइएमा कारवाही पनि हुन्छ स्वाभाविक हो, तर निजी क्षेत्र यसमा जसरी लागेको छ, अग्रसर भएर लागेको छ, जसरी यसका विरुद्धको लडाइँमा सामेल भएको छ, जसरी रुचि राखेर यसमा मोर्चा सम्हालेको छ, त्यसका निम्ति म धन्यवाद निजी क्षेत्र। तर कसरी काम गर्न खोजेको छ भने त्यसलाई ह्यारेसमेन्ट होला नि, त्यसलाई ह्यारेस गर्ने, हतोत्साहित गर्ने, त्यसलाई बदनाम गर्न खोज्ने, त्यस प्रकारका प्रवृत्तिहरू पनि छँदैछन्। राम्रो काम गरेको देख्दैन देख्दैन, र त्यसलाई कसरी विकृत ढङ्गले व्याख्या गर्न सकिन्छ त्यतापट्टि जाने कुराहरू, यी उचित होइन। औषधिको कमी एउटा कुरा हामीले के भने अलिकति जनतालाई फेरि पनि सजग गराउन आवश्यक छ। रेमडेसिभिर त्यस्तो प्रभावकारी त एकदम के न चाहिँ होइन है भन्नु, तर जबसम्म मान्छेको विश्वास छ भने यो खाएर हुन्छ भने त्यो खाएर, त्यो खाएर हुन्छ भने त्यो खाएर, के खाएर बाँचिन्छ बाँच्छ नि त मान्छे। मान्छे साँच्चै के भनेदेखि अप्ठ्यारोमा पऱ्यो भनेदेखि, हिन्दूलाई मस्जिदमा गएर प्रणाम गरिस् भनेदेखि बाँच्छस् भन्यो भने गएर प्रणाम गर्छ, बाँचिहालिएछ भने के हो के हो, ठिकै हो नि त। मुस्लिमलाई एउटा हिन्दू मन्दिरमा गएर पूजापाठ गरिस् भने बाँच्छस् भन्यो भने त्यो गर्छ, किनभने त्यो के टक्कर लिनु छ, रहेछ भगवान् भने खाँचैसँग रहेछ भने त काम राम्रो नि त। त्यस कारण त्यो बाँच्न पर्या छ उसलाई, त्यस्तो बेलामा यो खाने कि त्यो खाने, रेमडेसिभिर खाने कि अर्को खाने, जे भेटायो पनि खान्छ नि, त्यो खालको स्थितिमा चाहिँ हामी भएको अवस्था। त्यसो भएर यो
यो स्थितिमा चाहिँ हामीले अलिकति सजग पनि गराउनु पर्छ कि यो त्यस्तो खालको चाहिँ होइन र जबसम्म सजग गराउन सकिँदैन तबसम्म उसको विश्वासले खोजेको औषधि नपाएर मलाई यस्तो हो भन्ने दिनु हुँदैन त्यस कारण रेमडेसिभिर पनि हुन्छ भने तर रेमडेसिभिरको एउटा हामीले अत्याभूत के गर्नुपर्दछ भने एभाइलेबिलिटी छ र उचित मूल्यमा हामी पाउन सक्छौँ उपलब्धता र उचित मूल्यको प्रत्याभूति हामीले गर्नुपर्छ औषधि हो औषधिमा कमी हुनु भएन भेन्टिलेटरमा कमी हुनु भएन अरू प्रकारका इक्विपमेन्टमा कमी हुनु भएन फ्रन्टलाइनमा बसेर काम गर्ने डक्टरहरूको नर्सहरूको अरू स्वास्थ्य कर्मीहरूको अरूको अब गाउँ नै छैन भने पिपिई छैन भने ग्लोभ छैन भने मास्क छैन भने भाइजर छैन भने ग्लोभहरू छैनन् भने त उसलाई त सङ्क्रमणको खतरा हुन्छ अप्ठ्यारो पनि हुनसक्छ त्यस कारण अघि ग्यास उत्पादकले भन्नुभयो हामी पनि फ्रन्टलाइनमै बसेर काम गरिरहेको छौँ अब ट्रान्समिटेड मान्छेहरू आउँछन् सिलिन्डर हुनेहरू जान्छन् त्यस्तो खालको स्थिति चाहिँ हामी केही भन्न गर्न सक्ने स्थितिमा छैन त्यस्तोहरूलाई पनि कसलाई चाहिँ फ्रन्टलाइन भन्नेहरू भ्याक्सिन उपलब्ध गराउँछ दोस्रो चाहिँ अघि डक्टरहरूले भन्नुभयो डक्टर दिपाले पनि भन्नुभयो उहाँले पनि भन्नुभयो हामीलाई अब यो इमिडिएट मेजर अक्सिजन सप्लाई सिलिन्डर भने पनि ट्याङ्कर भने पनि जे भने पनि अक्सिजन सप्लाई नै हो अक्सिजन सप्लाई त्यसमा हामीले चाहिँ पर्याप्तता ल्याउनै पऱ्यो इक्विपमेन्टहरूमा ल्याउनै पऱ्यो भेन्टिलेटर आवश्यक सङ्ख्यामा उपलब्ध गराउनु पऱ्यो यी चिजहरूमा कन्सन्ट्रेट हुनु पऱ्यो भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ र गभर्मेन्टले यसमा कन्सन्ट्रेट भएर कोअर्डिनेटेड इफोर्ट अगाडि बढाउँछ म साथीहरूको अगाडि बढ्न चाहन्छु र त्यसका निम्ति कुनै मेकानिजम ऱ्यापिड एक्सन टिम जस्तो जसले कोअर्डिनेटेड फर्ममा गर्छ अहिले त आम रूपमा म सुन्छु हटलाइन भनेको नउठ्ने लाइनलाई हटलाइन भन्छ भन्दै आउनु चलिहाल्छ हटलाइन भनेको चाहिँ नउठ्ने लाइन किन कसैले हटलाइन उठ्यो भनेको मैले सुनेको छैन हुन त राम्रो भन्ने भन्दा जहाँनिर कमी छ त्यो चाहिँ उल्लेख गर्ने